तो आज हम जिस टॉपिक के ऊपर बात करने वाले हैं नेपाली एयरपोर्ट्स के बारे में है। तो आज हम जानेंगे नेपाल के 3 अपकमिंग एयरपोर्ट्स जो इंटरनेशनल एयरपोर्ट हो सकते हैं और नेपाल के लिए ये काफी लाइफ चेंजिंग वाली चीज हो सकती है। नेपाल की जो इकोनॉमी उसको भी आगे लेके जा सकते। तो देखते हैं आने वाले टाइम में 3 कौन से इंटरनेशनल एयरपोर्ट है जो नेपाल के अंदर बनने वाले हैं। तो रिपोर्ट देखते हैं। एउटा यस्तो एयरपोर्ट जहाँ एउटा सिङ्गे काठमाडौँ सहर सजिलै अट्न सक्छ। एउटा यस्तो एयरपोर्ट जुन पुरै सोलर पावरबाट चल्नेछ। नेपालको तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल जुन नेपालको पर्यटन राजधानीमा बन्दैछ र 1 वर्षमा 10 लाख मान्छेलाई सेवा दिनेछ। दर्शकबिन, आजको यस श्रृङ्खलामा भविष्यमा सञ्चालनमा आउँदै गरेका 3वटा अन्तर्राष्ट्रिय तहका विमानस्थलबारे चर्चा गर्नेछौँ। साथसाथै यो विमानस्थलको आवश्यकता र फाइदाबारे चर्चा गर्नेछौँ। आउनुहोस् बिना ढिला नगरी सुरु गरौँ आजको यो भिडियो। नम्बर 1 बाट सुरु गरौँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, जसलाई भैरहवा विमानस्थल पनि भनिन्छ, यो विमानस्थल अन्तर्राष्ट्रिय उडानको लागि बनाउन सुरु गरिएको थियो। यो एयरपोर्ट नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल हुनेछ। यो विमानस्थल 2022 को सुरुवातमा सञ्चालनमा ल्याउने भनिएको थियो, तर विमानस्थलको निर्माणको काम सकिँदा पनि विमानस्थलमा जहाज उडानको परीक्षणको काममा विभिन्न मितिहरू तोकिँदा पनि परीक्षणको काम भएको छैन। यो एयरपोर्ट विश्वकै दोस्रो एयरपोर्ट हुनेछ जुन एयरपोर्ट पुरै सोलर पावरबाट सञ्चालनमा आउनेछ। यो विमानस्थल रूपन्देही जिल्ला अवस्थित भैरहवामा पर्दछ। 682 करोड लागत अनुमान गरिएको यो विमानस्थल समुद्र सतहबाट 109 मिटरको उचाइमा रहेको छ। रनवेको कुरा गर्ने हो भने सिंगल टाइप रनवे हुनेछ, अर्थात् एउटा मात्र रनवे हुनेछ जसको लम्बाइ 3000 मिटर र चौडाइ 45 मिटरको रहेको छ। विमानस्थलको टर्मिनल बिल्डिङ 15000 स्क्वायर मिटरमा फैलिएको छ र 1 घण्टामा 400 जनालाई सेवा दिन सक्नेछ। अहिले भैरहवा घरेलु विमानस्थलले 1 वर्षमा करिब 4 लाख मान्छेलाई सेवा दिइरहेको छ। राष्ट्रिय गौरवको आयोजनामा रहेको यो विमानस्थलले घरेलु उडानसँगै छिमेकी राष्ट्र, खाडी मुलुकसँगै युरोप र अमेरिकासम्म उडान भर्ने विमानस्थलको रूपमा यो विमानस्थललाई हेरिएको छ। यो विमानस्थलको हाल वर्तमान अवस्थाको कामहरूको कुरा गर्ने हो भने यो विमानस्थलमा रहेका उपकरणहरूको परीक्षणको काम भइरहेको छ र यी उपकरणहरूले राम्रो काम गरेमा विमानस्थलबाट परीक्षण उडान गरिन्छ। परीक्षण उडानपछि अन्तर्राष्ट्रिय मान्यता पाउन आई टावरको सर्टिफिकेट चाहिन्छ। यो सबै काम र टर्मिनल भवनको सबै काम सक्न अझ कम्तीमा 6 महिनाको समय लाग्ने भनिएको छ। विमानस्थल वरिपरि सडक निर्माणको काम भइरहेको छ भने कार्गो बिल्डिङको फिनिसिङको काम पनि भइरहेको छ। विमानस्थलमा प्रति घण्टा 400 जनालाई सेवा दिने टर्मिनल बिल्डिङ, एयर ट्राफिक कन्ट्रोल टावर, खानेपानी ट्याङ्की, रनवे, ट्याक्सीवे, ब्यागेज ह्यान्डलिङ सिस्टम, आगमन र प्रस्ताव बाटोहरू, मुख्य प्रवेशद्वार, बगैँचा, पार्किङ, 5वटा जहाज क्षमताको एप्रोन, सुरक्षाकर्मी भवन, सुरक्षा चेकपोस्टहरू, प्रशासनिक भवन, अग्नि नियन्त्रण तथा आपतकालीन उद्धारको कार्यालय, पावर सब स्टेसन, एप्रोच लाइट, रेडार आदि सबैको काम सम्पन्न भइसकेको छ। यो विमानस्थलको फाइदाबारे कुरा गर्ने हो भने यो विमानस्थल बनेसँगै करिब 7,50,000 भन्दा बढी यात्रुहरूले वार्षिक रूपमा सेवा लिने अपेक्षा गरिएको छ। साथसाथै लुम्बिनी भ्रमण गर्न आउने भारत, म्यानमार, श्रीलङ्का र थाइल्यान्डबाट मात्र नभई चाइना, जापान र साउथ कोरियाबाट आउने पर्यटकहरूमा पनि उल्लेख्य वृद्धि देख्न पाइनेछ। यो एयरपोर्ट जुन पनि मौसममा काम गर्न सक्षम रहेको भनिएको छ। यो विमानस्थल खराब मौसम वा प्राकृतिक प्रकोपले देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द हुने अवस्थामा नेपालका लागि वैकल्पिक अन्तर्राष्ट्रिय हवाई यातायात बिन्दुको रूपमा काम गर्नेछ। यो विमानस्थलमा एयरबस A350 र बोइङ 777 जस्ता ठूला विमानस्थलका लागि टेकअप र ल्यान्डिङको सुविधा हुनेछ। यो विमानस्थलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई ट्राफिकलाई कम गर्न मद्दत गर्नेछ। नेपाल ट्रेड इन्टिग्रेसन स्ट्र्याटेजीले 2016 मा नेपालले फाइदा लिन सक्ने वस्तु र सेवाहरूको पहिचान गरेको थियो। यसमा दाल, अलैँची, अदुवा, औषधीय र सुगन्धित बोटबिरुवाहरू समावेश छन्। अहिले यी वस्तुहरू रोड मार्फत भारतमा निकासी हुने गरेको छ, तर यो विमानस्थल सञ्चालनमा आएसँगै यस्ता उच्च मूल्यका वस्तुहरू हवाई मार्गबाट निर्यात गर्न सम्भव हुनेछ। नेपालले बौद्ध धर्म मान्ने कम्बोडिया, भियतनाम, श्रीलङ्का लगायतका धेरै देशहरूसँग द्विपक्षीय हवाई सेवा सम्झौता गरेको छ। हाल यी देशहरूका बौद्ध तीर्थयात्रीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल वा भारत हुँदै लुम्बिनी आउने गरेका छन्। यो विमानस्थल सञ्चालनमा आएपछि यी देशहरूका पर्यटकहरू भैरहवा हुँदै लुम्बिनी सिधै आउन सक्नेछन्। विमानस्थल सञ्चालनमा आएसँगै नेपाली कामदारहरू सिधै मलेसिया र खाडी मुलुकहरू जान सक्नेछन्।
नम्बर 2 मा रहेको छ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल। गण्डकी प्रदेश पोखरामा बन्दै गरेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल नेपालको तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल हुनेछ। यो विमानस्थल हाल सञ्चालनमा रहेको पोखरा घरेलु विमानस्थलबाट 3 किलोमिटर पूर्वमा पर्दछ। 305 मिलियन अमेरिकी डलर लागत अनुमान गरिएको यो विमानस्थल समुद्र सतहबाट 800 मिटरको उचाइमा रहेको छ। यो विमानस्थल 2079 साल वैशाखमा घरेलु उडानहरूको लागि खोलिने र दसैँ तिहारको समयमा अन्तर्राष्ट्रिय उडानको लागि सञ्चालनमा ल्याउने तयारी रहेको भनिएको छ। विमानस्थलको रनवेको कुरा गर्ने हो भने सिङ्गल रनवे हुनेछ, 2500 मिटर लम्बाइ र 45 मिटर चौडाइ रहनेछ। पार्किङ बेजले 11वटासम्म जहाज ह्यान्डल गर्न सक्नेछन्, जसमा 3वटा अन्तर्राष्ट्रिय विमान जसमा न्यारो बडी एयरक्राफ्ट हुनेछन्। एक आन्तरिक र एक अन्तर्राष्ट्रिय गरी 2टा टर्मिनलले 10 लाख यात्रुलाई सेवा दिने भनिएको छ। विमानस्थलमा 1200 मिटर लामो र 23 मिटर चौडाइ ट्याक्सीवे हुनेछ, जसले धावन मार्गलाई ह्याङ्गर, टर्मिनल र पार्किङ बेजसँग जोड्नेछ। विमानस्थलको भौतिक प्रगति 90% भन्दा माथि रहेको छ। विमानस्थलको फिनिसिङको काम भइरहेको छ भने परीक्षण उडानको लागि काम अघि बढाइएको भनिएको छ। टर्मिनल बिल्डिङको फिनिसिङको काम, एप्रोच लाइटको जडानको काम सकिएको छ भने एयर ट्राफिक कन्ट्रोल टावर, रनवे र विमानस्थलको अन्य ठाउँमा उपकरणहरू जडानको काम तीव्र गतिमा भइरहेको छ। अहिले सञ्चालनमा रहेको पोखरा घरेलु विमानस्थलबाट 7 लाख बढी यात्रुहरूले सेवा लिने डाटाले देखाएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनेसँगै अन्तर्राष्ट्रिय र आन्तरिक यात्रुहरूको बढ्दो सङ्ख्या र कार्गोलाई सुधारिएको हवाई यातायात प्रदान गर्नेछ। साथै यसले देशको नागरिक उड्डयन क्षेत्रलाई बलियो बनाउने र आर्थिक तथा सामाजिक विकासका साथै पर्यटनमा पनि योगदान पुर्याउनेछ। नम्बर 3 मा रहेको छ निजगढ अन्तर्राष्ट्रिय विमानस्थल। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल यदि यसको निर्माण सम्पन्न भयो भने नेपालको सबैभन्दा ठुलो एयरपोर्ट हुनेछ। नेपालमा हाल सञ्चालनमा रहेको सबैभन्दा ठुलो एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बढ्दो ट्राफिकको कारण नयाँ विमानस्थलको खाँचो रहँदा यो विमानस्थललाई विकल्पको रूपमा हेरिएको छ। यो एयरपोर्ट यति ठुलो हुनेछ कि एउटा सिङ्गै काठमाडौँ सहर यसमा सजिलै अट्न सक्छ। यो एयरपोर्ट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जोड्दा पनि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निकै ठुलो रहनेछ। यो एयरपोर्ट बारा जिल्ला अवस्थित 4 कोसे जङ्गलमा जितपुर सिमरा उपमहानगरपालिका, निजगढ नगरपालिका र कोल्बी नगरपालिकासम्म यसको सिमाना जोडिएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल यदि यसको निर्माण सम्पन्न भयो भने क्षेत्रफलको आधारमा यो दक्षिण एसियाको सबैभन्दा ठुलो र विश्वको 4थो ठुलो एयरपोर्ट हुनेछ। यो विमानस्थलले करिब 8000 हेक्टर जमिनलाई ओगट्नेछ। यो विमानस्थलमा 2टा रनवे बन्नेछन्, 3600 मिटर लम्बाइ र 45 मिटर चौडाइ रहनेछ। यो विमानस्थल बनेसँगै नेपाललाई पर्यटकीय गन्तव्य मात्र नभई दक्षिण एसियाको ट्रान्जिट हबको रूपमा प्रवर्धन गर्न मद्दत गर्नेछ। यसले आर्थिक विकासलाई बढावा दिनुको साथै विश्वका अन्य देशहरूसँग कनेक्टिभिटी बढाउन मद्दत गर्नेछ। अहिले हाल वर्तमान अवस्थामा नेपालमा कुनै पनि एयरपोर्टबाट उत्तरी अमेरिका, युरोप र अस्ट्रेलिया देशहरूसँग सिधा रूपमा हवाई यातायात सेवा लिन सकिँदैन र यदि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनेसँगै यो देशहरूमा सिधै रूपमा उडान गर्न सकिनेछ। यो विमानस्थलको पार्किङ बेजमा 174 वटासम्म जहाज अट्न सक्छ र करिब वार्षिक 3 करोड यात्रुको चाप धान्न सक्छ भनिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले भविष्यमा एयर ट्राफिकको चाप धान्न नसक्ने र छिटोभन्दा छिटो अर्को विमानस्थलको खोज गर्नुपर्ने अवस्थामा नेपालको अन्य ठाउँमा यसको लागि अध्ययन सुरु भएको थियो र अन्त्यमा बाराको 4 कोसे जङ्गल सबैभन्दा उचित रहेको अध्ययनले देखाएको थियो। यहाँहरूले धेरैजनाले सोच्नु भएको होला पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र भैरहमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हुँदाहुँदै यसको आवश्यक किन भनेर। यसको आवश्यक किन भन्दा अहिले हाल नेपालमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जस्तै त्यही लेभलमा यी विमानस्थलहरू काममा ल्याउन सकिँदैन। यी सबै विमानस्थलमा लार्ज साइज एयरक्राफ्टहरू ल्यान्ड गर्न सक्दैनन् र केवल स्मल साइज एयरक्राफ्ट र मिडियम साइज एयरक्राफ्टहरू मात्र ल्यान्ड गर्न सक्ने क्षमता रहेको छ। अहिले नेपालमा रहेका अरू विमानस्थलहरूभन्दा धेरै काम गर्ने क्षमता निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको छ। यो विमानस्थल दक्षिण एसियाको ट्रान्जिट हब बन्नेछ। यसको मतलब विश्वभरका मानिसहरू यदि दक्षिण एसियाको भ्रमणमा आउनु परेमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल मान्छेको रोजाइमा पर्ने चान्सेस निकै नै अधिक रहन्छ, किनकि यो एयरपोर्ट विश्वकै 4थो ठुलो र विश्वभरका जहाज आउन र जानका लागि सक्षम रहनेछ। राष्ट्रिय गौरवको आयोजनामा रहेको यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल 2025 सम्म सक्ने लक्ष्य लिएको छ, तर यसको भौतिक प्रगति शून्य रहेको छ।
हवस् त आजलाई यति नै। भिडियो राम्रो लागेमा लाइक र सब्सक्राइब गरी हाम्रो परिवारसँग जोडिनुहोला। म सनम सापकोटा अर्को भिडियोसँग उपस्थित हुने बाचासहित बिदा हुन्छु। नमस्ते, जय नेपाल। तो ये थी वीडियो, उम्मीद है कि आप लोगों ने देखी होगी, काफ़ी इंटरेस्टिंग लगी होगी आप लोगों को। मेन 3 इंटरनेशनल एयरपोर्ट के बारे में बात करूँ तो निजगढ़ जो इंटरनेशनल एयरपोर्ट है अभी तक ऑपरेशनल नहीं हुआ। इसके ऑपरेशनल होने के टाइम में अभी कुछ टाइम होगा, हो सकता है इसके ऊपर अभी भी काम चल रहा हो। बट अगर पोखरण इंटरनेशनल एयरपोर्ट के बारे में बात करें तो ये अभी रिसेंटली कुछ टाइम पहले इनॉग्रेशन हो चुका है और ये इंटरनेशनल एयरपोर्ट के साथ जो है चल रहा है और साथ में फ्लाइट्स भी आ रही है यहाँ पे। बाकी अगर हम गौतम बुद्ध इंटरनेशनल एयरपोर्ट की बात करें तो जहां तक मुझे लग रहा है कि उसका फर्स्ट फेज जो है ना वो कंप्लीट हो चुका है और सेकंड फेज अभी चल रहा है उस पर काम। ये आप मुझे बता सकते हैं कि उस पे क्या कंडीशन चल रही है, क्या काम चल रहा है वहाँ पे। अगर हम इन तीनों इंटरनेशनल एयरपोर्ट के बारे में बात करें तो ये इन्होंने चाइना से लोन लिया है और चाइना के लोन की मदद से ये तीनों इंटरनेशनल एयरपोर्ट बन रहे हैं। सो आने वाले टाइम में हो सकता है कि जब नया इंटरनेशनल एयरपोर्ट इनॉग्रेशन होगा, इनॉग्रेट होगा, तो तब भी इंडिया नेपाल के ताल्लुकात थोड़े खराब होने की तरफ जा सकते हैं एंड काफी प्रॉब्लम क्रिएट हो सकता है एक इंटरनेशनल एयरपोर्ट से, जैसे अभी क्रिएट हुआ था। अगर रिपोर्ट अच्छी लगी है तो लाइक शेयर सब्सक्राइब कर सकते हैं आप।